बिर्सिन नसक्ने व्यक्तित्वहरूसँग साइनो घाँसेर आज पनि साइनो घाँसेर आइयो, आम्दानी भयो भएन भन्दा पनि मैले अघि भनिसकेँ भागै नलाउने त यो लडामाथि पर्थ्यो भाग लाएर भागबन्ड भइसकेको हो, घर कापीमा बनाउने हो के गाली त दिदीको गाली प्रत्येक गालीहरूमा त्यो शक्ति हुन्छ, सम्झाउने गाली हो नि त त्यो त जाउँ त भनेन यसले ढोका लाएर ढोका थुनेर चाहिँ बस्थ्यो दिनभरि आत्तिएर होला क्या। दुई महिनासम्म त रमाइलो भएको थियो, दुई महिना पछि चाहिँ राजुलाई परिवारको अब अलिकति मिस भएको थियो भने आँखा हेर्दा अनौठो पार छ भन्छ मलाई जुन छ तार छ मिरमिरेको भेट हुन मिलाको उता गएर भयो कि सिला के सक्थे र विदेशमै हराउन सपनामा आइरहन्थ्यौ मिरमिरेको गाउँ। यति बेला चाहिँ युके बसाइसकाएर हाम्रो राजु दाई नेपाल फर्किसक्नु भएको छ र सँगै त्यहाँनिर हाम्रो शिला दिदी पनि हुनुहुन्छ, शिला दिदी पनि फर्किसक्नु भएको छ। भाई वेलकम छ, है वेलकम छ। चार महिनाको युके बसेपछि स्वागत छ शिला दिदी र राजु दाईलाई नेपालमा। धन्यवाद, नमस्ते, धन्यवाद। अब राजु दाईबाटै सुरु गरौँ न, होइन चार महिना लगभग लामै बस्यो हो, चार महिना भनेको त एउटा देशी परदेशी नै पुगे सारा भयो, होइन आधी वर्ष कस्तो हुँदो रहेछ लामो बसाइ, त्यो पनि एकदमै आमा बुबाहरू सबभन्दा बढी बस्ने देश युकेमा बसेर आउनुभयो, होइन अब प्रायः चाडबाड त कतिपय अवस्थामा त बाहिरै हुन्छ सांस्कृतिक कार्यक्रमको लागि नै, झन् यसपालि त सबै पारिवारिक वातावरण भयो युकेमा, दसैँ उतै भयो, तिहार तिज पनि उतै भयो, कसो तिहार पनि उतै हुन्छ कि जस्तो लागेको थियो, तिहारमा चाहिँ फर्कियौँ जे होस्, तर आयोजकज्यूहरू विशेष गरी सुनगाबा इन्टरटेनमेन्ट प्रालीका सम्पूर्ण पदाधिकारीज्यूहरू एकदमै रमाइलो वातावरण भयो, विशेष गरी लोकनाथ अधिकारी दाई, रमेश दाई, गौरव सर, बिर्सिन नसक्ने व्यक्तित्वहरूसँग साइनो घाँसेर आज पनि साइनो घाँसेर आइयो, एकदम खुसी लाग्यो। यसपालिको बसाइ उत्कृष्ट पनि भयो र पहिलो यति लामो बसाइ लगभग हो हो नै, शिला दिदीको त अब यो दोस्रो नै होला, योभन्दा पनि लामो बसाइ त अमेरिकामा भइहाल्यो होइन, तपाईँले त त्यो अनुभव त विदेशको पहिल्यै भोगिसके भएर खासै त्यस्तो लागेन होला। राजु दाई चाहिँ कता कता अब दिदी जाउँ न जाउँ अब कति बस्नु भनेर चाहिँ भने भनेन, जाउँ त भनेन यसले ढोका लाएर ढोका थुनेर चाहिँ बस्थ्यो दिनभरि आत्तिएर होला क्या। दुई महिनासम्म त रमाइलो भएको थियो, त्यस पछाडि जति बेला नि ढोका थुने ढोका थुनेकै छ, भात खाए हात धोए गयो ढोका थुने बस्यो आत्तिएको सबभन्दा बढी दसैँमा आत्तिनु दसैँमा भन्दा नि लामो समय कहिल्यै नबसेको भए हो र त्यही चाडबाड मात्रै पनि होइन, किनकि हामी त अब नेपालमा हो क्या चाडबाड मान्ने भनेको त टिका लाएर हिँडेको पिङ खेलेको जमरा लाएर हिँड्ने त नेपालमा देखिन्छ नि त, त्यहाँ त खासै देखिँदैन नि त, त्यो चाडबाड छ भनेर आफैले अनुभव गर्ने मात्रै हो, देखाउँदैन क्या विदेशमा चाहिँ, त्यसले गर्दाखेरिमा आफैले मान्ने मात्रै। दुई महिना पछि चाहिँ राजुलाई परिवारको अब अलिकति मिस भएको थियो, अब त्यो जस्तो दसैँमा दिदीले शिला दिदीले भने जस्तै घरमा मजाले टिका लगाएको त्यो अभाव त तपाईँलाई पक्कै भयो, हुन त यो वर्ष तपाईँलाई झुटै थियो, पछि धेरै नै भएको होइन एक हप्ता जति भयो त्यस पछाडि बानी पऱ्यो, किनकि अब दिदी पाँच पाँच वर्ष बानी पार्यौँ होइन, त्यो कस्तो मैले होइन भनिसकेँ, आयोजकज्यूहरू नै हाम्रो सब फ्यामिलीहरू भइयो, त्यस कारणले एकदम त्यस्तो निकटको नाता जोडिएर आइयो, त्यस कारणले पनि हामीलाई कुनै चाडबाड र कुनै दिन पनि हामीलाई नरमाइलो भन्ने चाहिँ हुँदै भएन, त्यस कारणले पनि अहिले यहाँ भन्दाखेरिमा धेरै कुरा गरे जस्तो हुन्छ, वास्तवमा त्यही हो, एकदमै रमाइलो भयो, तर दिदीसँग यसरी हिँडेको मेरो पहिलो यात्रा हो, पहिलो लामो समय बसेको पहिलो यात्रा हो, र त्यो कस्तो भने दिदी साँच्चै यहाँ म गाली खाएको नि पहिलो होइन, गाली त दिदीको गाली प्रत्येक गालीहरूमा त्यो शक्ति हुन्छ, सम्झाउने गाली हो नि त्यो त म अल्छी हो साँच्चै, म अल्छी नम्बर एक थिएँ, अल्छी नम्बर तिनमा झन्छ, किनकि एउटा दिदी मात्रै हुनुहुन्थ्यो वास्तवमा, त्यहाँ गएर मैले दिदीको साँच्चै अभिभावक
मेरो कोही अभिभावक छ भने दिदी हुनुहुन्छ भन्ने म त्यसरी भयो कि मतलब खानादेखि लिएर हर कुरा एउटा आमाले पनि त्यस्तो गाली गर्दै खुवाउने हुन्छ नि त्यस्तो वातावरण भयो एकदम रमाइलो भयो बिर्सिन नसक्नु क्षण भयो धेरै क्षणहरू भुल्नै सके होइन त्यहाँ साथीहरू हुनुहुन्छ यहाँ हामी छौँ होइन यहाँ हामी आइपुग्यौँ एकदम मिस भइरहेछ अब के भन्ने ओके यहाँ एउटा चाहिँ एकदम सम्झिन योग्य कुरा चाहिँ तपाईँहरू अन्य कलाकारहरूले दुई तिनवटा स्टेज पनि राम्रोसँग या छ सातवटा स्टेज पनि महिनामा राम्रोसँग नपाएको हामीले खबरहरू यहाँ आइसकेपछि सुन्न पाउँथ्यौँ तर तपाईँहरू त्यहाँ गएको लगभग महिनामा 15-16 दिन त तपाईँहरू स्टेजमै व्यस्त हुनुहुन्थ्यो होइन त्यो एउटा राम्रो अनुभव पनि लियो होइन दिदी स्टेजमा व्यस्त त्यहाँको चाहिँ के थियो भने हप्तामा त्यहाँ बिदा हुन पऱ्यो नि त नेपालको जस्तो अब जति बेला पाएँ त्यति बेला प्रोग्राम गरौँ न आज आफ्नो अफिस पनि हाफ गरौँ अफिसलाई हाफौँ या क्यान्सलै गरौँ बिरामी छु भनेर भनिदिउँ भन्नु मिलेन नि त त्यो त विदेश हो मिल्दै मिलेन त्यो त न त टाइमलाई थोरै तल घटाउँछु भन्न मिल्यो न आज हाफ गर्छु भन्न मिल्यो सट्टामै राख्यो भने मात्रै पाइयो नत्र पाइएन होइन प्रोग्राम थियो हप्तामा दुईवटा तिनवटा चारवटासम्म गऱ्यो हप्ताको प्रोग्राम चाहिँ हुँदै नभएको चाहिँ भएन अब यो अक्टोबर महिनामा चाहिँ अलि पातल लियो अरू बेला त राम्रै भयो हजुर सोधौँ न राजु दाई त्यहाँ गएर आइसकेपछि पक्कै एउटा घर त बन्ने भएर आयो होला होइन होइन घर भन्दा पनि त्यहाँको घर कापीमा बनाउने हो कि तर होइन त्यो ठुलो कुरा भएन घर बनाउनु ठुलो कुरा भएन तर त्यहाँ गएर आउँदाखेरिमा यो यसपालिको यो के भएछ साँच्चै कि अब कसरी भनौँ होइन घर बनाउनु भन्दा नि मनको घर नाताको घर ठुलो बनाइयो त्यो ठुलो यो कमाइको कुरा जोडौँ न कलाकारहरूले हुनु त खुलाउँदैनन् यति कमाइ भन्दा कोहीले चाहिँ बढी नै भन्छन् भयो भन्दा नि बढी अब नेपालका लोकदोहोरी क्षेत्रका लोकदोहोरी लोकस्वर सम्राट गएको ठाउँ दोहोरी क्षेत्र किनै सर्वोत्कृष्ट लोकदोहोरी गायिका गएको ठाउँ त्यो पनि दुईजना एकदमै प्रख्यात दोहोरी कलाकारहरू आम्दानी त राम्रै भयो होला भन्न मिल्छ मिल्दैन होइन यस्तो आम्दानी भयो भएन भन्दा पनि मैले अघि भनिसकेँ भाग नलाउने त यो भाग लाएर भागबन्ड भइसकेको हो तर यति खुसीको भागबन्ड भएको छ कि हामी एकदम खुसी छौँ नि जो मार्फत जसरी गयौँ जसले जति बेला लिएर गयो होइन हामी जुन तरिकाले गएको थियौँ जुन शर्तमा गएको थियौँ त्यो शर्त त्योभन्दा बढी खुसी तरिकाले पुरा गरेर पठाउनु भएको छ हामी त्यसमै खुसी छौँ यति उति भन्नै परेन क्या भनेको कम्तीमा जस्तो विदेश मतलब एउटा राम्रो कार्यक्रममा गए जस्तो कलाकारहरूले एउटा राम्रो माया पाए जस्तो त भयो नि त्यो ठाउँमा पुगेपछि भने त्यो अनुभव त हामीले कार्यक्रमहरूमा पनि देख्न पायौँ होइन हजुर हजुर एकदमै दाइ अब अर्को कुरा जस्तो यो परिवारको कुरा पनि जोडिहाल्नुभयो यो बिचमा होइन तपाईँको त तपाईँलाई यो फिल्डमा ल्याउनुभएका तपाईँको गुरु पनि केही दिन अगाडि मात्र बित्नु भयो होइन एकदम सही कुरा हो मलाई यस्तो होला भन्ने लागेको थिएन ताकि हामी उहाँ बस्दा बस्दै बिरामी हो चाहिँ बिरामी चाहिँ धेरै हुनुभएको थियो तर थला पर्नु भएको चाहिँ तर यतिखेर नै अब यस्तो अवस्थामा पऱ्यो धेरै दुःखी छु मेरो साँच्चै गुरु उहाँ नै हो देवी प्रसाद गुरुङ सुन्दरबजार निवासी स्वर्गीय देवी प्रसाद गुरुङ त्यसमा हाम्रो युकेमै हुनुहुन्छ WO2 धनबहादुर गुरुङ इन्द्रजित भेना जस हामी त्यहाँ बस्यौँ यता दुःख पर्दा हामी उता पनि दुःखेमा दिदी अब अर्को कुरा चाहिँ जस्तो त्यो ठाउँमा गइसकेपछि तपाईँहरूले गाएका केही गीतहरू यति भाइरल भयो दोहोरी नै राज दाईले गाएको कोदो रोप्दा लागेको किराती त यति धेरै हामीले टिकटकमा देख्न पायौँ अधिकांशले के भनेको थियो नि राजु परियार चाहिँ ब्याक भएछन् है भन्ने चाहिँ बल्ल युकेको कार्यक्रमहरूबाट देख्न पायौँ भन्ने चाहिँ महसुस गरिरहेको थिएँ कि दर्शकहरूले मतलब त्यो युगान्त दर्शकहरूले चाहिँ होइन हामीले अब सबैजनाको माया छ भन्ने अनुभव महसुस त गऱ्यौँ नै यो नै हो भन्ने अब त्यो यहाँ त राजुलाई त यति बेला ब्याग भयो भन्ने चाहिँ मलाई लाग्दैन जति बेला देखेको थियो बिचमा अलिकति हरायो होला त्यो आफ्नो ठाउँमा छ तर अहिलेसम्म जति छ त्यति नै छ तर युकेमा गएपछि अझै त्यहाँको जुन नेपाली बुवाआमा दाजुभाइ तथा दिदीबहिनीहरूको माया देख्दाखेरिमा चाहिँ यो माया देख्दा चाहिँ मलाई यो जन्मको मात्रै होइन पहिलो जन्ममा नि थियो कि जस्तो बनाएँ कि त्यति धेरै माया कि एकदम शुद्ध माया देख्दाखेरिमा चाहिँ साह्रै खुसी भएको थियौँ हामी जस्तो आमाहरूको बढी माया छ दाइलाई बुवाहरूको बढी माया छ दाइलाई हजुर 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 एकदमै सबैको
अझै बढी चाहिँ जस्तो अझै पुरानो पुस्ताका आमा बुवाहरूको चाहिँ अलि बढी माया देखिन्छ होइन त्यहाँ त फेरि धेरै जसो त अब पुरानो बुवा आमाहरू नै जानुहुन्छ नि त उहाँहरू अब एक काम गर्नेले गरिराखेको हुन्छ भने फुर्सद भएकोहरूले त बुवा आमाको काम हुँदैन काम नभएपछि के गरेर बस्ने दिनभरि के चाहिँ गर्ने भन्ने हुन्छ टिभी हेर्ने हुन्छ त्यही दोहोरी नै सुन्ने हुन्छ क्यारे दोहोरी सुनेपछि अब आफूले चिनेको मन परेको मान्छे हुन्छ चिनेको मान्छेलाई धेरै जति हेऱ्यो त्यति नै मनपर्छ त्यो कारणले गर्दाखेरि झन् हेरेको हेरे गरेपछि त झन् मनपर्ने भयो अनि त्यो कारणले नै धेरै मन पराउनु चाहिँ भए जस्तो चाहिँ अनुभव भएको त्यहाँ त्यहाँ चाहिँ सबभन्दा बढी गाएको गीत कुन हो सबै गाइयो तर विशेष गरी एकनारायण भण्डारीजीको सिर्जना र कस्तो पन्तजीको पञ्ची बाजा धेरै मात्रामा गाएँ त्यो गीत मलाई साह्रै मनपर्ने कस्तुपजी एकनारायण भण्डारीको सिर्जना गर्दाखेरि त्यो स्टेजै आनन्दमय भनेको अझ त्यो पञ्चे बाजाको महत्त्व चाहिँ त्यहाँ पुगेपछि भयो त्यहाँ पनि भयो कोद्रो त्यहाँ सबै अब होइन कोद्रो त लागेको बिराती भन्ने बित्तिकै माहौलै अर्को नै त अचम्म पर्दै होला राजु परिवार आए शिला आले आए भनेर है सुनपानी भयो रुमाल दोको छु भयो दुरा डाँडे दाई भए जो सबै गीतहरू गाइयो सबै गीतहरूले राम्रो एउटा म्याच छाप छोड्न सफल भयो दिदीको झन् अब त्यो सुन्तला र स्याउ कहिले बुढो नहुने गीत भयो होइन त्यो गीत कहिले पनि मर्दैन त्यस कारणले त्यो सुन्तला र स्याउ भन्ने गीत आमा गोर्खा कालीको अन्त अब कोही कोही आएर दिदी सुन्तला र स्याउ गीत गाइदिउँ न बाटोबाट त्यस्तो पनि भएको थियो जो रमाइलो भयो अब सीमा झन्डै चार महिनापछि दिदीलाई पाउँदै हुनुहुन्छ फेरि खुल्दुलीमा होइन लगभग दिदीले सम्भवतः सीमालाई नै जिम्मा लगाएर आउनुभयो अघि नै दिदीले म आएको कपाल पनि फुलिसकेछ सीमा त बुढी भएछ चार महिना भन्दै हुनुहुन्थ्यो हुन त अब होइन म रोको छैन हाँसेरै स्वागत गरेको छु किनभने मेरो एकदमै अग्रज मैले अङ्कल भनेर पनि होइन मैले राजु अङ्कल भन्छु उहाँले पनि मलाई छोरी भन्नुहुन्छ अनि हाम्रो एकदमै अग्रज होइन हाम्रो खुल्दुली परिवारको एउटा उहाँ नै हाम्रो दरो खम्बा हो यसरी उहाँहरूलाई स्वागत गर्न पाउँदा अब चाहिँ हाम्रो खुल्दुलीको अभिभावक चाहिँ आउनुभयो होइन भनी चाहिँ त्यो एउटा भित्रैदेखि के खुसी चाहिँ अनुभव भएको छ अब जे होस् फेरि अब हाम्रो खुल्दुली चाहिँ एउटा सुन्दर परिवारमा चाहिँ रमाएर पहिला जसरी दिदीहरू हुँदा अनि अङ्कल हुँदा जसरी हाम्रो खुल्दुली चलिरहेको थियो त्यसरी नै फेरि अब होइन त्यसरी नै चल्छ कि अझै होइन उहाँहरूको माझमा बसेर गीत गाउनुको अनुभवै फरक छ क्या उहाँहरूसँगै गाउनु अनि उहाँहरूलाई बिचमा राखेर हामीले जानी नजानी एउटा दुईवटा शब्द भन्न पाउनु नै एकदमै खुसीको कुरा अथवा गर्वको कुरा पनि हो हामीलाई चाहिँ एकदमै खुसी लागेको छ त्यही भएर हामी दौडी दौडीवालै लिन आएका छौँ यता तारा हुनुहुन्छ यतै आउँ न अलिक गाह्रै भयो त्यहाँ तारालाई फेरि अनुहार अनुहारमा लाइटै नपुग्ने भयो होइन अब तारा अब यति लामो समयपछि दिदीलाई पाउनु भएको छ कहिले सौता बनाएर गीत गाउने होइन कहिले अब आफन्त बनाएर कहिले के बनाएर गीत गाउनु भयो आज दिदी दाईलाई स्वागत गर्न यहाँ आउनुभयो आउँछु आउँछु लिन आउँछु भन्नुको कारण चाहिँ चक्लेट खानालाई हो कि के हो होइन यस्तो हो दिदीहरूले चक्लेटै खुवाएर त्यो खानै दिएर आफ्नो हुने होइन होइन जुन दिनदेखि दाई र दिदीको यात्रा युकेको यात्रा भयो त्यसपछि मलाई यो काठमाडौँमा चाहिँ कोही अभिभावकै नभए जस्तो महसुस गरेँ हामी थिएनौँ र तपाईँहरूले गर्ने माया र उहाँहरूले गर्ने मायामा अलिकति थोरै कमी छ फरक छ उहाँ पनि फेरि यो अन्तिम र सुरुमा मात्रै आउँछ कि बिचमा अनि त्यस कारणले गर्दा पनि जब दिदी जानुभयो त्यसपछि दाई दिदीहरू गइसकेपछि धेरै अभाव खड्कियो र तिन चार महिनामा त यति धेरै अभाव खड्किन्छ भने दिदी अलि दिदी दाईहरू अलि धेरै समय परदेशिएर बस्नुभयो भने सायद हाम्रो नेपाली लोक दोहोरी क्षेत्र नै लगभग कम कम हुँदै जान्छ कि जस्तो मैले महसुस गरेँ होइन त्यो चाहिँ वास्तवमा देखियो नै दिदी मैले राजु दाईलाई पनि भने जस्तो तपाईँहरूको दोहोरी जुन क्रेज थियो नि जस्तो तपाईँले दोहोरी नगाइसकेपछि चाहिँ वास्तवमा कहिलेकाहीँ झुक्किएर दोहोरी आए जस्तो हुने त्यो अभाव चाहिँ वास्तवमै देखिँदो रहेछ कि दोहोरीमा राजु परियार शिला आले जस्ता कलाकार चाहिँ चार महिना हरायो भने के हुँदो रहेछ भन्ने सायद हामीले अहिले युट्युब इतिहास खोज्यो भने पनि त्यो भेटियो कि होइन अब झन् डरो भएर जान्छ बुझेर आउनु डोरीको माहौल अलिकति फरक गरेर जानुपर्ने छ सुधार्न पर्ने कुराहरू धेरै छन् होइन त्यस कारण सुधार्न पनि पर्ला केही कुराहरू जस्तो मलाई एकदम खुसी लागेको कुरा भनेको मेरो आदरणीय दाजु मिलन लामा दाई
आउनु भएको छ लाइब्रेरी एकदम मेरो यति गर्वले छाती फुलेको छ मेरो रामजी भाइ आउनु भएको छ जो अग्रजहरूले ध्यान दिने हो हाम्रो बेस भनेको त्यो लाइब्रेरी नै हो त्यसलाई चाहिँ माथि ल्याइयो भने सानसाना भाइ बहिनीहरूले गरिखाने बाटो एउटा केही हुँदै नभएको भाइ बहिनीहरूलाई पनि एउटा ऊर्जा मिल्छ एउटा बाँच्ने आधार बन्छ कलाकारिताले एउटा ठुलो फराकिलो ठाउँ पाउँछ भन्ने मन लाग्छ एकदम खुसी छु यतिखेर चाहिँ म हामी म युकीमा हुँदा पनि मिलन दाइसँग बोलिरहेँ एकदम खुसी लाग्यो दिदी पनि बोल्नुभयो अब हामी लाइभ दोहोरीको चाहिँ अर्कै अलिकति अझै मजबुत भएर जान्छ भन्नेमा हामी ढुक्क छौँ अग्रजहरूको चाहिँ आगमन भएको छ जस्तो अग्रजको अभाव चाहिँ त्यो बेला देखिँदो रहेछ जब तपाईँहरू त्यहाँ पुगेर हिँड्दाखेरि होइन त्यो त अब मलाई कसरी भन्नु र जस म खुसी भएको चाहिँ त्यही हाम्रो दाईहरू मिलन दाईहरू आउनु भएको छ होइन अब यो झन् फराकिलो भएर डर भएर जान्छ मैले तपाईँलाई सोधेँ जस्तो हरेक दिन व्यस्त हुने कुलदोली महिनामा कति दिन चाहिँ खाली भयो राजु दाई र शिला दिदी नहुँदा होइन खाली त त्यस्तो हुँदैन होइन लगभग रेगुलरै हुन्छ महिनामा अब 20-22 दिन त कन्टिन्यू नै हुन्छ हाम्रो दोरी होइन तर पनि अब दिदीहरू नहुँदा चाहिँ अब हाम्रो टिममा चाहिँ के कमी भए जस्तो होइन अब दोरी सुस्त हुने एकदमै होइन जस अभाव फिल चाहिँ हुन्छ क्या किनभने सधैँभर अब हामी एउटै टिम भएर सँगै बसेर उहाँकै छेउछाउमा बसेर गीत गाउने बानी हुन्छ नि त त्यो भएर उहाँहरू नहुँदा चाहिँ अलि जस अब फिल भयो अब चाहिँ आउनुभयो अब हाम्रो चाहिँ झनै झकास हुन्छ भिडियोहरू चाहिँ होइन अब ल दुईजना एकदम पपुलर कलाकारहरू हुनुहुन्छ साथमा पनि दुई पपुलरै सँगै भएको हुनाले दोरी त जानै पर्यो यति धेरै मिडियाको बिचमा घेरिसक्यो होइन दोरी चाहिँ यहाँ होइन हामी आयौँ जानकारी पाइहाल्यो होइन भोलिबाट मादलमै हो कि यहाँ चाहिँ मादल बजेको त्यसरी कहाँ मिल्छ त्यसरी सुर लाग्दैन त्यसमा त दाईको सुर लाग्छ ल दाई म कता दिदीसँग भन्दा नि मेरो तारासँग ए हुन्छ हुन्छ दिदीसँग त म भोलि गाइहाल्छु आँखा हेर्दा अनौठो पारा छ भन्छ मलाई जुन छ तारा छ मिरमिरेको घाम मिरमिरेको घाम लर्के जोबान तिम्रै हो राम राम राटे मरे जान हे भित्र भित्रै यो छाती चराइ झैँ लाग्थ्यो मलाई युकेमा हराइ झैँ मिरमिरेको घाम मिरमिरेको घाम लर्के जुबान तिम्रै हो राम राम खाटे मरिजाम के सक्थे र विदेशमै हराउन सपनामा आइरहन्थ्यौ मिरमिरेको घाम मिरमिरेको घाम लर्के जोबान तिम्रै हो राम राम ढाँटे मरिजा हे रहेछ अहिले भेट हुन मिलाको उता गएर भयो कि सिला मिरमिरेको घाम मिरमिरेको घाम लर्के जोबान तिम्रै हो राम राम ठाटे मरिजाम धन्यवाद यता पनि जाने कि होइन पुग्यो ओके ल अब जाँदा जाँदै आम दर्शकलाई चाहिँ के भन्नुहुन्छ राजदाई अब जाँदा जाँदै यो औँठीहरू पनि थप्पिएछ अझै अझै थप्पिएको छ कि यति मात्रै हो कि ठिक छ अझ एयरपोर्टले अलिकति दिने भयो के हुन्छ थाहा छ कि छैन के हुन्छ दिदी औँठी कति बेला लाउँछ औँठी स्विमरमा हो अब यो सुनगाबाको सुन हो होइन लक्ष्मी ज्वेलर्सको चिनो हो सब युकेभरिको दर्शकहरूको माया हो चिनो हो औँठी भन्दा नि मनमा बाँधिएको औँठीहरू धेरै ल्याउन मिल्ने भयो राजु परिवार दाईलाई होइन अझ एक दुई किलै ल्याउन मिल्ने भयो आउँथ्यो होला है गिफ्ट यहाँ होइन नेपाल एयरपोर्टले होइन मिल्ने भएदेखि उहीँबाट सिँगै घर आउँथ्यो कि यहाँ कस्तो माया गर्ने नि थियो उहाँलाई थियो एकदम घरै दिन्छु भने नि भयो दाइ भयो तर म यहाँ आइहालेँ यतै बस भन्ने नि भयो होला सम्झिएर आउनु भयो माया गर्न यहाँ